आजको भिडियो क्लास नाइन म्याथ पढ्ने स्टुडेन्टको लागि हो र म आशा गर्छु तपाईँले लिनियर पोलिनिमेल बनाउनु सिकिसक्नुभयो भनेर लिनियर पोलिनिमेल गएको अर्को भिडियोमा तपाईँले सिकिसक्नु भएको छ र आज चाहिँ हामीले पोलिनिमेलको कन्टिन्यूमा क्वाड्रेटिक पोलिनिमेल हामीले फर्म गर्न डेभलप गर्न हामी सिक्नेछौँ र तपाईँको लागि यहाँनिर क्वेसन लिएर रा राखिएको छ क्वेसन नम्बर वानदेखि लिएर टुवेल्भसम्म हो यहाँनिर हेडिङमा के छ द फलोइङ आर द जिरोस अफ द पोलेनिनेमेल यो सबै तपाईँलाई नम्बर वानदेखि लिएर नम्बर टुवेल्भसम्मको जुन चाहिँ नम्बरहरू दिएको छ यो चाहिँ पोलेनिमेलको जिरोहरू यसलाई भन्छ पोलिनेमेलको फ्याक्टरहरू पनि पो भन्छ फ्याक्टर जिरो यसको विषयमा पछाडि तपाईँले राम्रोसँग सिक्नुहुनेछ र आज चाहिँ हामीले यो जिरोहरूलाई यो जिरोसहरूलाई हामीले कसरी क्वारेटिक पोलिनिमेलमा फर्म गर्नु त्यो हामी सिक्नेछौँ तपाईँको लागि नम्बर वान नम्बर वान नम्बर एट नम्बर एट अनि नम्बर टुवेल्भ कतिवटा भ्याउँछ धेरै लामो म यो भिडियोलाई म लामा बनाउन जान्न यो तिनवटा तपाईँको लागि अलिक साह्रो साह्रो म गरिदिन्छु रहेको चाहिँ तपाईँको लागि हो यो तपाईँको लागि होमवर्क ओके म नम्बर वानको गरिदिँदैछु ल नम्बर वानमा छ तपाईँको नम्बर वानमा तपाईँको क्वेसन छ एक्स इक्वल्स टु जिरो अर्को पनि एक्स इक्वल्स टु सिक्स छ कर्नेटिक पोलिनिमेलको लागि दुईवटा जिरो हुन्छ त्यही त्यसै कारणले गर्दा नै कर्नेटिक पोलिनिमेल दुईवटा जिरो दुईवटा ले त्यही कारण त्यो क्वारेटिक को डिजाइन चाहिँ कस्तो हुन्छ तपाईँलाई क्वाल कर्नेटिक पोलिनेमेल कस्तो हुन्छ भनेर सोध्यो भने चाहिँ यसरी लेख्नु पऱ्यो मैले अस्ति पनि लेखिदिएको छु ए कस्तो हुन्छ भनेर क्वाड्रेटिक पोलिनोमियल कस्तो हुन्छ भनेर सोध्यो भने चाहिँ यसरी लेखेर देखाउने हो यो डिजाइनको हुन्छ यसको मतलब एबिसी यो एबिसी चाहिँ कन्सटेन्ट टर्म हो अनि एक्स चाहिँ भेराइबल हो अनि एबिसी चाहिँ एउटा नम्बरले बनिएको हुन्छ अनि यो एक्स भएको चाहिँ भेराइबलले बनिएको हुन्छ एक्सको प्लेसमा वाई पनि हुनुसक्छ आर हुनुसक्छ जेड पनि हुनुसक्छ यो तपाईँले सिकिसक्नु भएको छ ओके okay. म खालि तपाईँलाई तपाईँलाई अब यो क्वारेटिक पोलिनिमल बनाउन म सिकाउन थाल्ने छु क्वारेटिक पोलिनिमल बनाउनको लागि चाहिँ सबभन्दा पहिला दुईवटा लिनियर पेयरलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ दुईवटा लिनियर पेयरलाई मल्टिप्लाई गर्दा चाहिँ क्वाराटिक पोलिनिमल बनिन्छ यहाँनिर तपाईँको एक्सको भ्यालु दिएको छ यो एक्सको भ्यालुलाई तपाईँले लिनियर पोलिनिमल बनाउनु पर्दाखेरि चाहिँ राइट ह्यान्ड साइडमा कति नम्बर छ त्यो लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि चाहिँ माइनस भएर आउँछ या प्लसको माइनस माइनसको प्लस भएर आउँछ या एक्सको चाहिँ जिरो भएकोले गर्दा एक्स मात्रै बस्यो एउटा लिनियर पोलिनिमेल भइगयो अर्को चाहिँ एक्स इक्वल्स टु सिक्स छ यता लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा माइनस सिक्स हुन्छ अब यहाँनिर एउटा लिनियर पे पोलिनिमेल अर्को अर्को लिनियर पोलिनिमेल भयो हो अब यसलाई हामीले मल्टिप्लाई गर्दा यो चाहिँ किन एक्स मात्रै बस्यो भन्दाखेरि चाहिँ राइट ह्यान्ड साइडमा नम्बर चाहिँ जिरो छ चा त्यसले गर्दा लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा पनि एक्स जस्तो छ त्यस्तै बस्यो तपाईँले जहिले पनि जिरो भएकोलाई लिने र पोलिने बनाउँदा जहिले यस्तै हुन्छ यो कुरा याद गरिराख्नुहोस् अब यसलाई हामीले मल्टिप्लाई गर्नु हो भने ए हो अनि यो मल्टिप्लाई तपाईँलाई सजिलैसँग आउँछ नि होइन एक्स इन्टु एक्स एक्स स्क्वायर अनि एक्स इन्टु सिक्स सिक्स एक्स सिक्स एक्स अनि प्लस इन्टु माइनस माइनस हो यहाँनिर क्वार्ड्रेटिक पोलिनेबल फर्म भयो यही डिजाइनमा आएको छ अब तपाईँले भन्नुहुँदैछ सिटम्स चाहिँ खोइ भन्यो भने चाहिँ सिटम्स चाहिँ जिरो भयो हो त्यसो हुँदाखेरि यसलाई हामीले यस्तो प्रकारले लेख्नु एक्स स्क्वायर माइनस सिक्स एक्स प्लस जिरो जब सी चाहिँ छैन भने हामी जिरो लगाएर भए पनि यसको डिजाइनमा हामी लेख्छ र कन्सटेन्ट टर्म चाहिँ चिनाउनु हामीले सिक्नुपर्छ कन्सटेन्ट टर्म हाम्रो कर्नाटिक पोलिनिमेलमा एबिसी हुन्छ अब यसमा चाहिँ एबिसी कुन चाहिँ हो त भन्दाखेरि चाहिँ ए इक्वल्स टु वान एक्स स्क्वायर कसैले चाहिँ यहाँनिर एक्सै लेख्दो रहेछ त्यो होइन यो एक्स चाहिँ यहाँनिर भ्यारेबल हो यहाँ यहाँनिर ए बी यो नम्बर टर्म्सलाई चाहिँ कन्सटेन्ट टर्म भन्छ बीमा माइनस सिक्स छ सीमा चाहिँ जिरो छ चा, कन्सेन्टम पनि चिनाउने काम भयो यस्तो प्रकारले हामीले कराटी पोलिनेगल बनाउन सक्नेछौँ अब अर्को छ नम्बर तपाईँलाई अर्को चाहिँ तपाईँलाई चा क्वेसन नम्बर एटको म गरिदिन चाहन्छु क्वेसन नम्बर एट क्वेसन नम्बर एटमा क्वेसन छ रुट थ्री आर इक्वल्स टु माइनस टु बाई रुट थ्री अर्को छ इटको रुट फाइभ आर इक्वल्स टू थ्री बाई रुट फाइभ तपाईँले गएको भिडियोमा लिनियर पोलिनिमेल बनाउनु भएको छ के म सुरु गरिदिन्छु अब यो यसलाई हामीले लिनियर पोलिनिमेल कसरी बनाउँछ भन्दाखेरि चाहिँ यति कुरा ध्यान दिनुहोस् इक्वल्स टूलाई पुरा ध्यान दिनुहोस् यसको पनि इक्वल्स टू एकदम इक्वल्स टू छ होइन यो सिम्बल छ यसलाई राइट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडलाई चाहिँ पुरै जिरो गर्नुपर्छ मा त्यति मात्रै हो ध्यान दिनुपर्ने कुरा त्यसो हुँदाखेरि यसलाई जिरो गर्नुको लागि यो लेफ्ट ह्यान्ड साइडमा हामी ल्याउँछौँ लेफ्ट ह्यान्ड साइडमा ल्याउनुको लागि एउटा सिस्टम छ तपाईँलाई स्टेप बाई स्टेप सिकाउनु पर्थ्यो यो थ्री चाहिँ यता जान्छ चा. रुट थ्री इन्टु रुट थ्री आर यो रुट थ्री आर चाहिँ अघिकै हो यो रुट थ्री चाहिँ यता तलबाट यहाँ आएको हो पहिला म यो गरिदिँदैछु राइट ह्यान्ड साइडमा रह्यो माइनस टू अब यो के भयो रुट थ्री इन्टु रुट थ्री थ्री आर भयो राइट ह्यान्ड साइडको टू पनि यता लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा प्लस टू हुन्छ जिरो भयो लिनेर पोलिने बेलुका एउटा बनिहाल्यो अब यसको पनि म गरिहालौँ होइन यसमा पनि त्यही प्रकारले यो रुट फाइभ यता ल्याउँदा रुट फाइभ इन्टु रुट फाइभ आर राइट ह्यान्ड साइडमा थ्री रुट फाइभ इन्टु रुट फाइभ फाइभ आर अनि थ्रीलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा माइनस थ्री भएर आउँछ राइट एन्ड साइडमा 0, हेर्नुहोस् दुईटा लिनियर पे पोलिनिमेल फर्म भइहाल्यो लिनियर पोलिनिमेल लिनियर लिनियर मल्टिप्लाई गरेर चाहिँ क्वरेटिक फर्म हुन्छ अब हामी मल्टिप्लाई गरौँ है त यो लिनियर पोलिनिमल वान नेक्स्ट चाहिँ यो छ यसलाई मल्टिप्लाई गर्दैछौँ है र बाइनामेलले बाइनोमेललाई मल्टिप्लाई गर्नु सिक्नु भएको छ नि होइन पहिला यसले यसलाई फेरि यसले पनि यसलाई भन्ने तपाईँले यो मल्टिप्लाई गर्नु राम्रो थाहा छैन भने क्लास एटको लिङ्क पनि म तपाईँको लागि राखिदिन्छु तपाईँले यदि भन्नुभयो भने हो यसले यसलाई नै यसले यसलाई नै गरेको हो यो हो अब मल्टिप्लाई गर्दा थ्री इन्टु फाइभ फिफ्टिन आर इन्टु आर आर स्क्वायर प्लस इन्टु माइनस माइनस थ्री इन्टु टु सिक्स यो भयो यो टु फाइभ जा टेन टु इन्टु आर आर थ्री इन्टु टू सिक्स अन्त आर इन्टु आर यहाँ आर हुन्छ अनि टु फाइभ जा टेन अन्त आर टेन आर भइहाल्यो अनि टु इन्टु टू फोर प्लस इन्टु माइनस माइनस यो भयो अब तपाईँको यहाँनिर के देख्नु हुँदैछ फिफ्टिन आर स्क्वायर यो चाहिँ लाइक टर्म भएकोले गर्दा आरआर भएकोले गर्दा यो अनि नेगेटिभ साइन पोजिटिभ नेगेटिभ सप्ट्रेक्सन हुन्छ यसो हुँदाखेरि फोर आर हुन्छ राइट एन्ड साइडमा माइनस मैं, फोर हेर्नुहोस् क्वारेटिक पोलिनिमेल फर्म भए हो यसमा तपाईँले करेन्टिक पोलोनेमलको डिजाइन कस्तो हुन्छ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी तर आजको यो चाहिँ के भयो एआर स्क्वायर प्लस बिआर प्लस सी यो स्टाइलको भयो यो हो अनि एमा कति छ भनेर यहाँ हेर्नुहोस् ए कन्सटेन्टमा फिफ्टिन बीमा कति छ फोर एन्ड सीमा चाहिँ सीमा पनि माइनस फोर माइनस फोर डिग्री पोलिनिमेल कति छ यसमा आर स्क्वायर यहाँ आर वान यहाँ आर जिरो छ त्यसले गर्दा यो क्वारेटिक पोलिनिमेल कसरी चिन्नु भन्दाखेरि चाहिँ डिग्री हेरेर चिनिन्छ कुनै पनि हाइएस्ट डिग्री आरको भेरिएबलको के छ स्क्वायर छ टु त्यहाँदेखि ठुलो कुनै छैन हाइएस्ट डिग्रीलाई हेरेर चाहिँ हामीले रिकगनाइज गर्छ यो चाहिँ क्वारेटिभ पोलिनिमेल हो भनेर हो यो पनि सक्यो अब अन्तिम एउटा गरिदिन्छु त्यहाँबाट चाहिँ अरू रहेको रिमेनिङ चाहिँ तपाईँको हुनेछ चा। एउटा छ नम्बर टुवेल्भको म गरिदिँदैछु नम्बर टुवेल्भमा क्वेसन रहेछ एक्स इक्वल्स टू माइनस फाइभ एक्स माइनस टू हो अर्को रहेछ थ्री एक्स इक्वल्स टु एक्स माइनस सिक्स यो त झन् अलिकति धेरै अप्ठ्यारो जस्तो लाग्यो होला तपाईँले लिनेर पोलिनेमेल फर्म गर्न सिक्नु भएको छ र सजिलो छ यहाँनिर कसरी गरिन्छ भन्दाखेरि चाहिँ राइट ह्यान्ड साइडको सबै सा लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने भइहाल्छ वा एक्स अन्त यहाँ पनि एक्स भएको नभएर चाहिँ त यो टर्म चाहिँ डल्लै ल्यायो भने प्लस फाइभ एक्स हुन्छ हो अनि माइनस टू छ यता लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा प्लस टू भएर आउँछ राइट ह्यान्ड साइडमा जिरो भयो यहाँनिर राइट ह्यान्ड साइडले चाहिँ जिरो नभएसम्म जम्मै सबै यता ल्याउनुपर्छ अब यसमा चाहिँ अब अलिकति ध्यान राख्नुपर्ने कुरा यो एक्स चाहिँ लाइक टर्म भएकोले गर्दा सिक्स एक्स प्लस टू कस टू जिरो एउटा लिनियर पोलिनिमल फर्म भयो हो अर्को पनि छ हेर्नुहोस् है थ्री एक्स छ यहाँनिर छ अर्को थ्री एक्स छ राइट ह्यान्ड साइडको यता ल्याउँदा माइनस right एक्स यो सिक्स पनि यता आउँदा प्लस सिक्स हुन्छ राइट ह्यान्ड साइडमा जिरो भयो यो जिरो चाहिँ कहाँको हो यति नम्बर चाहिँ सबै उता गएपछि यो प्लेस चाहिँ जिरो भएको यसमा पनि त्यही हो राम्रो हेर्नुहोस् यो प्लेस चाहिँ यो चाहिँ सबै उता गएपछि चाहिँ यो प्लेस चाहिँ जिरो भएको चाहिँ यहाँ हो यो पनि तपाईँलाई लेखेर देखाइदिन्छु अनि यहाँनिर चाहिँ लाइक टर्म्स हुन्छ टु एक्स भइहाल्छ सब ट्याक हुँदैछ प्लस सिक्स दुइटा लेनिर पोलिनिमेल एउटा अर्को चाहिँ यो अब यो दुइटालाई मल्टिप्लाई गर्दा क्वाड्रेटिक पोलिनोमियल फर्म भइहाल्छ यहाँ पनि सजिलो छ है एक्स टु एक्स प्लस सिक्स अर्को छ प्लस टू टु एक्स प्लस सिक्स यो त बुझ्नुभयो नि होइन यसले यसलाई यसले पनि यसैलाई डिस्ट्रिब्युटिभ प्रपर्टी मेथड हो सिक्स टु द टुवेल्भ है टुवेल्भ एक्स स्क्वायर सिक्स इन्टु सिक्स थर्टी सिक्स एक्स प्लस इन्टु प्लस प्लस बिचमा चाहिँ साइन लेख्नु चाहिँ नभोल्नुहोस् प्लस इन्टु प्लस प्लस टु इन्टु टू फोर एक्स टु सिक्स द टुवेल्भ हो अब यो चाहिँ लाइक टर्म भयो लाइक टर्मलाई के गर्नुपर्छ जोड्नु पऱ्यो फोर्टीएक्स प्लस टुवेल्भ र आजको प्रब्लम यहीँ समाप्त भएको छ र फेरि पनि यो क्वेसन तपाईँको अगाडि म राखिदिँदैछु तपाईँले यसबाट यो चाहिँ तपाईँको लागि हो तपाईँले नम्बर वानको मैले गरिदिएको छु नम्बर एटको गरेको छु नम्बर टुवेल्भको यदि कुनै पनि अरू पनि गर्न आएन तपाईँलाई यदि कन्फिडेन्ट भयो भनेदेखि यतिकै ठिकै छ भएन भने अर्को पनि भिडियोबाट फेरि पनि तपाईँलाई यही प्रकारको क्वेसन भएको लेसन तपाईँकोमा लिएर आउनेछु धन्यवाद दिस क्वेसन इज फर यु थ्याङ्क यू